शुक्रबार काठमाडौँको बसन्तपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सभाको आयोजना गर्यो कार्यक्रममा उपत्यकाका का विभिन्न क्षेत्रका उम्मेद्वारहरूको उपस्थिति रहे पनि कार्यक्रमको आकर्षणको केन्द्रमा भने अभिनेत्री मनिषा कोइराला र रा अध्यक्ष राजेन्द्र लिङ्गदेन थिए दिउँसो एकतिस बजेबाट सुरु भएको कार्यक्रममा कोइराला र अध्यक्ष लिङदेनको उपस्थिति करिब पाउने पाँच बजे मात्र भयो घन्टौँ कुरेर पटियार मानिरहेका नेता कार्यकर्ता तथा सर्वसाधारणमा अभिनेत्री कोइरालाले राप्रपाको सभामा के भोल्ने हुन् भन्ने व्यग्र प्रतीक्षा थियो नेपालको प्रजातन्त्र स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गरेका नेपाली काङ्ग्रेसका संस्थापक बिपी कोइरालाकी नातिनी समेत रहेकी मनिषाले राप्रपाको सभाबाट के सन्देश दिने हुन् अधिकांशमा त्यही जिज्ञासा थियो मनिषाले कार्यक्रममा करिब दुई मिनट चालिस सेकेन्ड खर्चदै राप्रपालाई भोट हाल्न अपिल गरिन् अघिल्ला भाषणहरूमा अध्यक्ष लिङ्गदेनले बोलेको भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भन्ने वाक्यबाट प्रभावित भएर नै राप्रपाको पक्षमा खुलेको मनिषाको भनाइ थियो म आज यहाँ उभिएको छु मुख हेरेर भाषण सुनेर उहाँले जब नि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेको मैले त्यो कुरा सुनेर मलाई लाग्यो कि वा एउटा असल नेतृत्व नेपालले पायो भनेर जस्तो मलाई मनबाट लाग्यो त्यसैले म यहाँ उभिएको छु अरूले बिर्सेर होला तर राजेन्द्र लिङ्गदेनजीले बिर्सिनु भएको छैन बालाई बिविवाहको मेलमिलापको नीति जुन उहाँले बताउनु भएको थियो बा धेरै बाटोबाट निस्किनु भयो तर अन्तमा आएर उहाँले बुझ्नुभयो कि राज संस्था र हाम्रो हाम पार्टी डेमोक्रेटिक सिस्टम चाहिँ नि एउटै बाटोमा आउनुपर्छ त्यसैले नेपाल सुदृढ हुन्छ भनेर अरू धेरै कुरा त मैले मेनिफेस्टोहरूमा पनि पढेँ हरेक कुराहरू उहाँले राम्रो एकदम नेपाललाई चाहिने कुराहरू चाहिँ नि उहाँले राख्नु भएको छ म चाहन्छु <laughs> कि उहाँहरूलाई तपाईँहरू अत्यधिक भोटले जिताउनुहोस् उहाँहरूको सबै प्रतिनिधिहरूलाई र हलोमा हलोमा भोट दिनुहोस् र तपाईँहरूको पुरा आवाज चाहिँ संसदमा एकदम बलियो होस् भन्ने चाहिँ म चाहन्छु हुन त मनिषाले बिहिबार नै राप्रपाको पक्षमा खुलेको जानकारी गराइसकेकी थिइन् यद्यपि चुनावी सभामा उनको सम्बोधन कस्तो रहने हो धेरैका लागि चासोको विषय बनेको थियो मनिषाले सभामा राप्रपालाई मत मात्र मागिनन् उनले आफ्नो हजुरबुवा बिपी र महेन्द्र सरकार दुवैजनाले एक आपसमा आदर राख्ने गरेको उल्लेख गर्दै उहाँहरूले कहिले पनि सहकार्य गर्न भने नपाएको भन्दै अब जनताले राज संस्थासँग सहकार्य गर्ने योजना बनाएकोले राप्रपालाई सहयोग गर्नुपर्ने धारणा राखिन् अभिनेत्री कोइरालाले खुलेरै राप्रपाको समर्थन गर्नुको सङ्केत चाहिँ के हुन्छ त हामीले केही सर्वसाधारणलाई प्रश्न गऱ्यौं उनीहरूको बुझाइ छ कि काङ्ग्रेसको नीति र सिद्धान्त सकिएको र त्यो नीति र सिद्धान्त चाहिँ राप्रपाले बोकेको भएर नै कोइराला राप्रपाप्रति प्रेरित भएकी हुन् अथवा आफ्नो स्वतन्त्र मताधिकारका लागि राप्रपा छनौट गर्न अपिल गर्नु राप्रपाको नीति र रा सिद्धान्तमाथि उनी प्रभावित हुनु हो बचत खाता अब कांग्रेसलाई त ठुलो झट्काइ पर्यो अब जन्मिँदै कांग्रेस भएर जन्मेको हो नि त मनिषा कोइराला त अब जन्मिँदै कांग्रेस भएर जन्मे जन्मिएको मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट अपिल गर्दाखेरि त काङ्ग्रेसलाई ठुलो झड्का पर्यो मैले यतिसम्म बुझ्याएको छु हामीलाई चाहिँ अब हामीले चाहिँ अहिलेसम्म राजनीतिमा लागेको छैनौँ अब भविष्यमा के हुन्छ त्यो देखेको छैन होइन भविष्यमा मलाई पनि इन्ट्रेस्ट लाग्यो भने म पनि अब त्यतातिर जान सक्छु होला तर उहाँले चाहिँ अब राप्रपामै भोट हाल्नुपर्छ भनेर उहाँले किन सपोर्ट गर्नुभयो त्यो बारेमा चाहिँ उहाँलाई नै सोध्नुपर्छ होला मलाई चाहिँ केही थाहा छैन यसको बारेमा पहिला राजाहरूको पालोदेखि नै चलिरहेको होइन मेलमिलापको त्यही हो सङ्केत हो राफरपा भनेको पहिलादेखि चलिरहेको हो त्यो हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ अहिले चाहिँ जुन रापरपालि अभियान अगाडि बढिरहेको छ त्यही हो अभियान सफलताको लागि हो त्यो एकदमै सकारात्मक रूपले लिएको छु किन उहाँले भन्नुभएको छ कि मेलमिलापको कुरा गर्नुभएको छ बिपी र महेन्द्रको उहाँले चाहिँ कुरा सम्झिनु भएको छ अहिले पनि त्यत्तिकै आवश्यक र सान्दर्भिक छ जस्तो लाग्छ मलाई ठुलो परिवर्तन गर्छ उहाँ चाहिँ नि एउटा अन्तर्राष्ट्रिय स्तरको अभिनेत्री पनि हुनुहुन्छ त्यो जसरी उहाँले चाहिँ नि आफ्नो अभिनयमा चाहिँ नि भारतबाट चाहिँ नि एउटा पृष्ठभूमि चाहिँ तयार गरेर आउनु भएको छ नेपालमा आउँदाखेरि पनि उहाँ राष्ट्रिय अभियानमा चाहिँ जोडिएर यसले ठुलो परिवर्तन ल्याउँछ ठुलो परिवर्तन गर्छ भनेर चाहिँ नि उहाँले पनि त्यही अपिल गरे साथ चाहिँ नि सबै नेपालीहरूलाई चाहिँ नि सही बाटोमा लाग्न आह्वान गर्नुभएको सर्वसाधारण वा राप्रपाकै नेता कार्यकर्ता मात्र नभएर मनिषाद्वारा राप्रपाको समर्थन हुनलाई विभिन्न दृष्टिकोणले परिभाषित गरिएको छ सा। सामाजिक सञ्जाल ट्विटरमा कतिपयले उनलाई पैसा लिएर रा राप्रपाको समर्थनमा उत्रिएको आरोप लगाएका छन् कतिपयले बिपीको मेलमिलाप नीति र महेन्द्रसँग सहकार्य गर्न नपाएको विषय र रा राजेन्द्र लिङ्गदेनसँग तुलना हुनु असान्दर्भिक भएको टिप्पणी पनि गरेका छन् जसले जसरी टिप्पणी गरे पनि अभिनयबाट समाजमा आफ्नो छवि उच्च बनाएकी कोइरालाले राप्रपाका लागि भोट अपिल गर्दै गर्दा नेपाली काङ्ग्रेस र यस को नेतृत्व पंक्तिलाई भने पक्कै प्रश्न उठेको छ काङ्ग्रेसकै परिवारमा हुर्किएकी मनिषाले आखिर किन फरक बाटो रोजिन् त